नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म एलिना केसी र सांकेतिक भाषामा हुनुहुन्छ प्रकाश महर्जन। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। लमजुङ र स्याङ्जामा उम्मेद्वारलाई चुनावी चचारो, निर्वाचनको समयमा घरदैलो गर्ने नेता अन्य समयमा बेपत्ता हुने गरेको मतदाताको गुनासो। बर्दियाको बारबर्दिया नगरपालिकाको गाडी चुनावी प्रचार प्रसारमा प्रयोग भएको खुलासा। आचार संहिता विपरीत गाडी दुरुपयोग भएको भन्दै कारबाहीको माग। बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा 4 दिनसम्म विभिन्न कार्यक्रम हुने, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समेत आउने जानकारी। र निर्वाचन सुरक्षाका लागि मंगलबार रातिदेखि 72 घण्टासम्म अन्तर्राष्ट्रिय सीमा नाका बन्द। नाका बन्द हुने भएपछि बाँकीको जमुनाहा नाकामा आउने जानेको भिड। आजको प्रदेश समाचार सुरु गरौँ। गण्डकी प्रदेशको लमजुङमा पनि चुनावी चहल पहल बढेको सम्बन्धी समाचारबाट। देशैभर स्थानीय तहको चुनावको चहल पहल छ। उम्मेद्वारहरू मतदाताको दैलोमा पुगिरहेका छन्। गण्डकी प्रदेशको लमजुङमा पनि यति बेला चुनावको माहौल तातेको छ। एक रिपोर्ट। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको चुनावी सरगर्मी बढेसँगै लमजुङका राजनीतिक दलले चुनावी अभियान तीव्र पारेका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीको गठबन्धन र नेकपा एमाले जिल्लाको 8वटै स्थानीय तहमा चुनावी प्रचार प्रसारलाई तीव्र रूप दिएको हो। दलका जिल्ला स्तरीय नेताहरू आआफ्नै पार्टीका उम्मेद्वारहरूले जित हासिल गर्ने दावी गरिरहेका छन्। लमजुङ वास्तवमा भन्दाखेरि कांग्रेसकै एउटा किल्लाका रूपमा चाहिँ स्थापित भएको जिल्ला हो। तापनि अहिले व्यापक रूपमा अहिले गठबन्धनको चाहिँ एउटा टिम नै जोडिएको हुनाले गर्दाखेरि सहज रूपमा अहिले गठबन्धनको टिम निश्चित रूपमा विजय हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। अनुगमन गर्ने सन्दर्भमा नेकपा एमालेको चुनाव अहिले लमजुङमा पहिला हामीले 6वटा पालिका जितेका थियौँ। यसपटक 8वटा पालिकामा हामी 8वटै पालिका हामीले जित्छौँ भन्ने हामीलाई आशा लागेको छ। सबै ठाउँमा, सबै वडाहरूमा हामीले 75 वडा छौँ। 75 वडामा हामीलाई आशा छ 60वटा वडा हामीले जित्छौँ भन्ने हामीले आशा गरेका छौँ। जिल्लामा सबैको रहेको बेसीसहर नगरपालिकाको प्रमुख, उपप्रमुख पदका उम्मेद्वार, वडा अध्यक्ष, सदस्य सहितको टोली पनि घरदैलो अभियानमा व्यस्त छन्। गठबन्धनबाट प्रमुखमा कांग्रेसका श्रीकान्त घिमिरे, उपप्रमुखमा माओवादी केन्द्रका हरिजङ तामाङ चुनावी मैदानमा छन् भने एमालेबाट गुमानसिंह अर्याल प्रमुखमा र पद्मा गुरुङ उपप्रमुखको रूपमा चुनावी मैदानमा छन्। धेरै जसो ठाउँमा तपाईँको चाहिँ नेपाली कांग्रेस र नेकपा माओवादी गठबन्धनको रूपमा छ। त्यस भएको कारणले म पनि बेसीसहर नगरपालिकाको गठबन्धनको तर्फबाट उपप्रमुखको रूपमा चाहिँ प्रस्तावित उम्मेदवार हो। यसो गरिरहँदाखेरि हाम्रो जित नजिक छ, अत्यन्त नजिक छ। खालि हामीले चाहिँ उद्घोष गर्न मात्र बाँकी हो। तथापि विपक्षीलाई पनि त्यति साह्रै चाहिँ हामीले चाहिँ एउटा खालको भनौँ कमजोर रूपमा सोध्नु हुँदैन। लमजुङको 8 स्थानीय तहमध्ये 4 नगरपालिका र 4 गाउँपालिका रहेका छन्। यति बेला विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू चुनावी घरदैलो अभियानलाई तीव्र बनाएका छन्। उनीहरूले आफ्नो टिमलाई जिताएमा नगरपालिका र गाउँपालिकालाई नमुना बनाउने बताएका छन्। सबल स्थानीय सरकार, समुन्नति गाउँ, समुन्नति नगर भन्ने नाराका साथ गठबन्धनका टिम चुनावमा होमिएका छन्। वैशाख 30 गते हुन लागेको स्थानीय तह निर्वाचनका लागि लमजुङमा मतदाता संख्याको आधारमा 123 मतदान स्थलमा 182 वटा मतदान केन्द्र तोकिएको जिल्ला निर्वाचन कार्यालय लमजुङले जनाएको छ। लमजुङमा मतदाताको संख्या 1,31,494 रहेको छ। जिल्लामा यसअघि 1,22,806 जना मतदाता रहेको जिल्ला निर्वाचन कार्यालय लमजुङले जनाएको छ। लमजुङबाट सृजना बरालको रिपोर्ट। अब लागौँ स्याङ्जामा राजनैतिक दलका उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्रता दिएको सम्बन्धी प्रसङ्गतर्फ। स्थानीय तहको निर्वाचनको मिति नजिकैसँगै स्याङ्जामा राजनैतिक दलका उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्रता दिएका छन्।
उम्मेद्वारले मतदाताको घर दैलोमा पुगी भोट माग्ने गरेका छन्, तर मतदाता भने पहिलेका जनप्रतिनिधिका गतिविधिबाट भने रुष्ट छन्। चुनावी बेलामा मात्र गाउँघरमा नेताहरू फर्कने, चुनाव सकिए लगत्तै सहर केन्द्रित हुने भन्दै स्थानीयले असन्तुष्ट व्यक्त गरेका छन्। जनप्रतिनिधि 5 वर्षको कार्यकालमा जनभावना अनुसार विकास गर्न नसकेको भन्दै गुनासो गरेका छन्। विकास गर्ने आइदि राम्रो मानिन्थ्यो, तर 5 वर्ष अघि पनि यस्तै भन्दै आउनु भएको थियो भोट माग्न, हामीले विकास गर्छौँ राम्रो गर्छौँ भन्दै 5 वर्ष बितिगयो, आउनु भएन। अब अहिले पनि के हुन्छ खै, जनप्रतिनिधि त हामीलाई त राम्रो चाहिएको। अहिले समग्र देश अवस्था नै यो चुनावको माहौलमा भइसक्दा नेताहरूले यो चैत वैशाखमा मात्रै मकै खान्ने का हिसाबले मात्रै होइन, गरिब दिनदुखीहरूको समस्या बुझेर चुनाव जितिसकेपछि घर गएर गरिबहरूको चाहिँ मनका कुराहरू, मनका रागहरू चाहिँ लिन सक्ने किसिमको चाहिँ उम्मेदवार। कुनै पनि राजनीतिक दलले जनप्रतिनिधिलाई आफ्नो उम्मेदवारी दिँदै गर्दा जनताको भावना बुझ्ने, जनताको घर दैलो कुचेको, उनीहरूको सुख दुःखमा साथ दिने खालको प्रतिनिधि भइदियो भने जनताले सुख पाउँछ। मतदाताहरूले राजनीतिक आडको भरमा गरिने उम्मेद्वार छनौट प्रवृत्तिले विकास निर्माणले गति लिन नसकेको भन्दै योग्य उम्मेद्वारको खाँचो भएको बताएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको पालोमा बर्दियाको बारबर्दिया नगरपालिकाको गाडी चुनावी प्रचार प्रसारमा दुरुपयोग भएको सम्बन्धी समाचार। बर्दियाको बारबर्दिया नगरपालिकाको गाडी चुनावी प्रचार प्रसारमा प्रयोग भएपछि स्थानीयले विरोध गरेका छन्। नेकपा एमाले बर्दियाले रातिको समयमा चुनावी प्रचार प्रसार र रकम वितरण गर्नका लागि सरकारी गाडीको दुरुपयोग भएको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। रातको समयमा बारबर्दिया नगरपालिका 2 मा नगरपालिकाका लेखा अधिकृत वसन्त बहादुर शाही, शिक्षा शाखा प्रमुख एवं बारबर्दिया नगरपालिकाका सहायक मतदान अधिकृत टेकानाथ गोसाई र रोजगार संयोजक राम बहादुर थारू सहित भे1 265 नम्बरको गाडीलाई स्थानीयले पक्राउ गरेका थिए। गाडीभित्र नेकपा माओवादीको झण्डा, पर्चा, घोषणापत्र र 17,000 रकम समेत रहेको स्थानीयले बताएका छन्। यता सहायक निर्वाचन अधिकृत समेत रहेका शिक्षा शाखा प्रमुख टेकानाथ गोसाईले साथीको घरमा खाना गएको र फर्कने बेलामा गाडी नियन्त्रणमा लिएको बताएका छन्। गाडीमा झण्डा, पर्चा र घोषणापत्र केही पनि नभएको तर्क छ। रातिको समयमा सरकारी गाडीको दुरुपयोग भएको भन्दै निर्वाचन आचार संहिता विपरीत गाडी दुरुपयोग भएकाले कारबाही गर्न अन्य दलहरूले माग गरेका छन्। अबको पालोमा बुद्ध जयन्तीका अवसरमा लुम्बिनीमा 4 दिनसम्म विभिन्न कार्यक्रम हुने भएको सम्बन्धी समाचार। यस वर्षको बुद्ध जयन्ती जेठ 2 गते परेको छ। बुद्ध जयन्तीका अवसरमा लुम्बिनीमा 4 दिनसम्म विभिन्न कार्यक्रम हुने भएको छ। बुद्ध जयन्तीका दिन भारतका प्रधानमन्त्री नरेन्द्र मोदी समेत लुम्बिनी आउने भनिएको छ। यद्यपि औपचारिक पुष्टि भइसकेको भने छैन। एक रिपोर्ट। भगवान गौतम बुद्धको जन्मस्थल रूपन्देहीको लुम्बिनीमा 2566औं बुद्ध जयन्ती मनाउने तयारी गरिएको छ। यसपटक बुद्ध जयन्ती 4 दिनसम्म मनाइने लुम्बिनी विकास कोषले जनाएको छ। दिवसको अवसरमा जेठ 1 गतेदेखि 4 गतेसम्म विभिन्न कार्यक्रम हुनेछन्। करिब 1 करोड खर्च अनुमान सहित कोषले दिवस मनाउने तयारीमा जुटेको हो। बुद्धको जन्म, बोधिज्ञान प्राप्ति र महापरिनिवारणको त्रियोग परेको दिनलाई वैशाख पूर्णिमाको दिन बुद्ध जयन्ती र लुम्बिनी दिवस भव्य रूपमा मनाउने तयारी भइरहेको हो। जयन्तीकै दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउने खबरले कोषलाई हर्षित बनाएको कोषका सदस्य सचिव सानु राजा साक्यले बताए। तर मोदी आउने बारेमा औपचारिक खबर सरकारबाट कोषलाई प्राप्त भएको छैन। बिहान 10 बजेदेखि इस्ट मोनास्ट्रिक जोनमा कम्बोडिया मोनास्ट्रीको परिसरमा र इस्ट पोनमा भोजन दान, दिउँसो 2 बजे
अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान हलमा 2566औं बुद्ध जयन्ती समारोह सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउबाज्यूको प्रमुख अतिथितामा तथा विशिष्ट अतिथिहरूको उपस्थितिमा विशेष समारोहको आयोजना गरिएको छ। बुद्ध जयन्ती मनाउन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको संयोजकत्वमा मूल समारोह समिति गठन भएको छ भने त्यसका लागि विभिन्न उपसमितिहरूले काम गरिरहेको छ। बुद्ध जयन्तीकै अवसर पारेर लुम्बिनीमा निर्माण सम्पन्न भएको 5000 क्षमताको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्र हलको पनि उद्घाटन गरिनेछ। जेठ 1 गते रामग्राम देवदहमा विशेष कार्यक्रम तथा देव प्रज्वलन एवं देवदहको भवानीपुरमा बिहान बौद्ध पूजा तथा देव प्रज्वलन गरिनेछ। रामग्राम नवलपरासीमा 1 ज्येष्ठ साँझ 4 बजेबाट बौद्ध प्रवचन तथा देव प्रज्वलन, 2 गते रामग्राम नगरपालिकाद्वारा रामग्राम दिवस भोजनदान हुनेछ। जेठ 2 गते बिहान 6 बजे मायादेवी परिसरमा बुद्ध पूजा तथा परित्राण पाठ, बिहान 7 बजे मायादेवी परिसरदेखि शान्ति दीपसम्म शोभायात्रा, बिहान 9 बजे प्रधानमन्त्रीबाट अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान हलको उद्घाटन गरिनेछ। यस्तै बिहान 10 बजेदेखि इस्ट मोनास्ट्रिक जोनको कम्बोडिया मोनास्ट्रिक र इस्ट पोइन्टमा भोजनदान, दिउँसो 2 बजे अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान हलमा 2566औं बुद्ध जयन्ती समारोह गर्ने तयारी छ। ज्येष्ठ 3 गते लुम्बिनीदेखि कपिलवस्तुसम्म सिद्धार्थ गौतमको शोभायात्रा, प्राचीन साके गणराज्यको राजधानी कपिलवस्तु तिलौराकोटलाई विश्व सम्पदामा सूचीकृत गर्ने सम्बन्धी देश विदेशका विज्ञहरूको सहभागितामा 2 दिने तिलौराकोट सम्मेलन पनि गरिने भएको छ। रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अबको पालामा मंगलबार रातिदेखि 72 घण्टासम्मका लागि अन्तर्राष्ट्रिय सीमानाका बन्द हुने सम्बन्धी समाचार। सरकारले मंगलबार रातिदेखि 72 घण्टासम्मका लागि अन्तर्राष्ट्रिय सीमानाका बन्द गर्ने भएको छ। स्थानीय तह निर्वाचन सुरक्षाका लागि मंगलबार मध्यरातिदेखि मतदान हुने दिनसम्मका लागि सीमाबाट हुने आवागमन बन्द गर्न लागि हो। मतदानको दिनभन्दा अगाडिको 72 घण्टालाई मौन अवधि मानिन्छ। मौन अवधिमा अन्तर्राष्ट्रिय सीमानाका बन्द गर्ने र चुनाव प्रचार गर्न बन्देज लगाउने गरिन्छ। सीमावर्ती जिल्ला बाँकेको जमुनाहा नाका सहित तराईका अधिकांश जिल्लाका प्रशासन कार्यालयहरूले मंगलबार मध्यरातिदेखि सीमानाका बन्द गर्न आह्वान गरेका छन्। स्थानीय निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सीमानाका बन्द गरिएको हो। 72 घण्टा बन्द हुन्छ। यो चाहिँ अब चुनावलाई शान्तिपूर्ण तरिकाले सम्पन्न गर्नका लागि अनावश्यक मान्छेहरूको आवाज गर्नुहोस्, गैर कानुनी क्रियाकलापहरू नहुन् भनेर त्यो बन्द हुन्छ। यो उताको निर्वाचन हुँदा पनि हामी बन्द गरेको गर्छौँ, हाम्रो निर्वाचन हुँदा उताको गर्छौँ। निर्वाचनको समयमा बाहिरबाट मानिस आउन नहुने भन्दै आवागमनमा रोक लगाइएको प्रशासनले जनाएको छ। अन्तमा सुनसरीको सदरमुकाम इनरुवामा एक युवाद्वारा सबै दलका झण्डा प्रयोग गरी चुनावी प्रचार प्रसार गरेको सम्बन्धी समाचार। स्थानीय तहको निर्वाचनमा सर्वसाधारण समेत कुनै न कुनै दलका झण्डा बोकेर हिँडिरहेका छन्। तर एकजना यस्तो व्यक्ति भेटिएका छन् जसले सबै दलको झण्डा एकसाथ बोकेर हिँडिरहेका छन्। सुनसरीको सदरमुकाम इनरुवामा देखिएको रोचक दृश्यबारे एक रिपोर्ट। सुनसरीको सदरमुकाम इनरुवामा केही दिनदेखि देखिएको यो दृश्यले धेरैको ध्यान आफूतर्फ तानेको छ। सबैको ध्यान आफूतर्फ तान्ने काम एउटै मोटरसाइकलमा धेरै राजनैतिक दलका झण्डा र चुनाव चिन्ह लगाएर हिँड्ने विनोद विश्वकर्माले गरिरहेका छन्। सबैलाई अचम्मित पार्दै हिँड्ने विश्वकर्माले राजनैतिक दलका आस्थाका आधारमा समाजमा विवाद र झैझगडा गर्न नहुने सन्देश दिन आफूले धेरै दलहरूको झण्डा एकै ठाउँमा राखेर हिँडिरहेको बताए।
एनरुवा नगरपालिकाका विभिन्न ठाउँमा धेरै पार्टीको झण्डा मोटरसाइकलमा लगाएर कुदिरहने विश्वकर्माले सबै मिलेर गरिबी हटाउँदै सुख शान्ति कायम गराउनु पर्ने तथा भ्रष्टाचार अन्त्य गरी देशलाई विकासको गतिमा अगाडि बढाउन एकजुट हुनुपर्ने सन्देश दिन आफूले यसो गरिरहेको जानकारी दिए। सारा नेपालीहरूले चाहेको सुख शान्ति हो, सबै दलहरू एकै ठाउँ गए पनि सबैजना मिलेर देशलाई अगाडि बढाउने होइन, गरिब हटाउँ, भ्रष्टाचार अन्त्य गरौँ होइन, सुख शान्ति होस् नेपालमा, नेपाली भनेर गर्वले चिन्न पाऊँ, विदेशमा भएका नेपालीहरूलाई पनि स्वदेशमा रोजगारी दिन पाऊँ, यसको सन्देश भनेको यही हो। लामो समयदेखि एउटै समाजमा बस्दै आएका मानिसहरू बीच समेत निर्वाचनका समयमा दलका आस्थाका आधारमा मनमुटाव हुने गरेको पाइएकोले त्यसो नगरी सामाजिक सद्भाव कायम गर्दै निर्वाचनमा सहभागी हुन सन्देश दिने उद्देश्यले धेरै दलका झण्डा र स्वतन्त्रका पनि झण्डा राखेर हिँडिरहेको समेत विश्वकर्मा सुनाउँछन्। निर्वाचनको मिति नजिकिरहेको समयमा राजनीतिक आस्थाका आधारमा हुने झैझगडा अन्त्य गर्न विश्वकर्माको सन्देशले सहयोग पुर्याउने यो दृश्य देख्नेहरूले समेत विश्वास गर्ने गरेका छन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लमजुङ र स्याङ्जामा उम्मेद्वारलाई चुनावी चटारो, निर्वाचनको समयमा घर दैलो गर्ने नेता अन्य समयमा बेपत्ता हुने गरेको मतदाताको गुनासो। बर्दियाको बर्दिया नगरपालिकाको गाडी चुनावी प्रचार प्रसारमा प्रयोग भएको खुलासा, आचार संहिता विपरीत गाडी दुरुपयोग भएको भन्दै कारबाहीको माग। बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा 4 दिनसम्म विभिन्न कार्यक्रम हुने, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समेत आउने जानकारी। र निर्वाचन सुरक्षाका लागि मंगलबार रातिदेखि 72 घण्टासम्म अन्तर्राष्ट्रिय सीमा नाका बन्द। नाका बन्द हुने भएपछि बाँकेको जमुनाहा नाकामा आउने जानेको भिड। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।